नमस्ते साथीहरु, मेरो नाम सरोज र आज चाहिँ म तपाईहरुलाई टेबल चाहिँ कसरी एड गर्न सकिन्छ भन्ने कुरा तपाईहरुलाई चाहिँ शेयर गर्न जाँदै छु। अनि यो रिक्वेस्ट चाहिँ धेरैले पठाइसक्नु भएको थियो, ब्लगरमा कसरी टेबल एड गर्ने, कसरी टेबल एड गर्ने हैन। अब टेबल राख्नु भन्दा अगाडि चाहिँ यस्तो हुन्छ के, अब टेम्प्लेट जुन छ टेम्प्लेटले कुनैले दिएको हुन्छ कुनैले दिएको हुँदैन टेबलको हैन। अब दिएको छ भने तपाईले त्यो मेरो कोड राख्नुहुन्छ भने तपाईको अरु स्ट्रक्चर बिग्रिन सक्छ, सो त्यो चाहिँ चेक गर्नुपर्ने हुन्छ पहिला चाहिँ। अनि दिएको छैन भने चाहिँ तपाईले सिधै तपाईले मेरो मेथड फलो गर्न सक्नुहुन्छ। अब सुरुमा चाहिँ म तपाईहरुलाई कस्तो हुन्छ हैन, दिएको छ भने कस्तो हुन्छ, दिएको छैन भने कस्तो हुन्छ देखाइदिन्छु। अब जस्तै कि यो एउटा टेम्प्लेट छ, यसमा चाहिँ दिएको छ हैन। अब मैले यहाँनिर खोलेँ यसलाई, यहाँ डकुमेन्टेसनमा गएँ, टेम्प्लेटको है, टेम्प्लेटको डकुमेन्टेसन, अनि त्यसपछि इन्डेक्स डट एचटिएमएल भनेको छ। अब यसलाई चाहिँ मैले ओपन गरेँ भने यहाँनिर चाहिँ एउटा वेब पेज जस्तै खुल्छ हैन। अनि त्यहाँनिर चाहिँ तपाईँको ब्लगर चाहिँ कसरी सेटअप गर्ने सबै त्यहीँ एक्सप्लेन गरेको हुन्छ। तपाईँले यो फलो गरेर तपाईँले ब्लगरलाई प्रो लुक पनि दिन सक्नुहुन्छ, एकदम दामी लुक पनि दिन सक्नुहुन्छ। कसैले नि थाहा पाउन सक्दैन कि यो वेबसाइट ब्लगरमा छ भनेर हैन, त्यस्तो लुक पनि दिन सक्नुहुन्छ क्या। सो तपाईँहरूले चाहिँ यस्तो लेआउटको चाहिँ इन्स्ट्रक्सन फलो गर्नुभयो भने चाहिँ हैन, स्पेसल्ली अब यहाँनिर सर्ट कोड्समा गएँ होइन, म सिधै मैले यहाँ स्क्रोल गर्दै गएँ, टेबल यहाँनिर चाहिँ हेर्न सक्नुहुन्छ हैन। अब यहाँनिर दुईवटा तिनवटा कतिवटा प्रकारको टेबल देखाएको छ हैन, अब जस्तै कि यहाँनिर स्ट्रिप टेबल भने होइन, अरू छ त अरू प्रकारको छैन है। अब मैले स्ट्रिप टेबल चाहिँ युज गर्नुपऱ्यो भने मैले सिम्पली केही गर्नु पर्दैन, सिधै यो कोडलाई कपी गर्ने अनि यसलाई कपी गर्छु, अनि त्यसपछि जुन पोस्ट छ त्यहाँनिरबाट एचटिएमएलमा गएर तपाईँले यहाँनिर सिम्पली चाहिँ यसरी पेस्ट गरिदिन सक्नुहुन्छ। अनि यसलाई प्रिभ्यू गरिदिउँ होइन, यहाँ मैले प्रिभ्यू गरेँ भने त्यो जुन टेबल थियो त्यो टेबल चाहिँ मजाले यहाँनिर आइहाल्छ, देख्न सक्नुहुन्छ है, यो टेबल चाहिँ मजाले आउँछ। अनि यो टेबल जुन छ यो चाहिँ एकदमै रेस्पोन्सिभ पनि हुन्छ होइन, अब रेस्पोन्सिभ तरिकाले बनाएको हुन्छ, हेर्न सक्नुहुन्छ। अब मोबाइलमा यस्तो भयो, यहाँनिर यस्तो भयो, अब ठुलो स्क्रिनमा यस्तो देख्ने भयो, अब सबै ठाउँमा रेस्पोन्सिभ छ यो टेबल, तपाईँले मजाले हेर्न सक्नुहुन्छ। अब यो चाहिँ भयो यदि तपाईँको टेम्प्लेटले टेबलको फङ्सन दिन्छ भने, अब अरू कुन कुन टेम्प्लेटले दिन्छ भने हाम्रो म्याक्सिममले दिइरहेको हुन्छ, तपाईँले चेक गर्नुपर्ने चाहिँ हुन्छ मेन चाहिँ। अब यहाँ मैले म्याग्निफाईको त्यहाँ लिएको छु एउटा, यसमा चाहिँ दिएको छैन, मैले ओपन गरेँ टेम्प्लेटमा गएँ, त्यसपछि अनलाइन डकुमेन्टेसन भनेको छ, अनलाइन डकुमेन्टेसनलाई ओपन गरेँ। अब यहाँ पनि हेर्न सकिन्छ होइन, अब यहाँ टेबलको कतै पनि कुरै गरेको छैन है, मैले चेक गरिसकेको छु होइन पहिले, तपाईँले चाहिँ यसरी चेक गर्नुपर्ने हुन्छ होइन, टेबलको अप्सन दिएको छ कि छैन। अब मैले यहाँनिर स्क्रोल गर्दै जाँदा कहीँ पनि चाहिँ तपाईँको टेबलको अप्सनै छैन, यहाँनिर टेबलको लागि केही कोडहरू नै राखिदिएको छैन होइन, हेर्न सक्नुहुन्छ फुल अप टु डाउन हेरिसकेँ मैले, कहीँ पनि टेबलको अप्सन छैन भन्नु गर्छ। यहाँनिर आफैले म्यानुअली टेबल राख्नुपर्ने हुन्छ, यहाँनिर सर्ट कोड भने होला कतानिर यहीँनिर छ होइन, अब यसलाई ओपन गरेर हेरौँ, यहाँ पनि छ कि। अब यहाँनिर तपाईँले सर्ट कोड्समा पनि कोड बक्स राख्न पाउनुहुने रहेछ, अनि अरू खोइ केही पनि छैन खासै धेरै। अनि यहाँनिर साइड बारहरू कसरी बनाउने, कन्ट्याक्ट फर्म अरू छ त, टेबलको कुरै छैन यहाँनिर, टेबलको चाहिँ कुरै छैन भन्नुपर्छ। अब यहाँनिर तपाईँले आफैले म्यानुअली टेबल राख्नुपर्ने हुन्छ, त्यसको लागि चाहिँ के गर्नु पऱ्यो भने मैले यहाँनिर डेमो साइट लिएँ जसमा त्यही टेम्प्लेट छ, जुन तपाईँको ब्लगरको पोस्ट छ त्यहाँनिर टेबल राख्न केही गाह्रो छैन होइन। अब तपाईँले तपाईँलाई टेबल चाहिँ कतिवटा कुन कुनवटा धेरै पोस्टलाई चाहिएको भने चाहिँ तपाईँले एचटिएमएल एडिट गर्नुपर्ने हुन्छ। अब तपाईँले एउटा मात्र पोस्टको लागि चाहिएको हो भने चाहिँ सिम्पली एउटै पोस्टमा पनि त्यो कोड राखेर चाहिँ इजिली टेबल चाहिँ बनाउन सक्नुहुन्छ। अब मैले धेरै कोडको लागि चाहिँ मैले गरेर देखाएन सुरुमा चाहिँ, त्यसको लागि चाहिँ म थिममा जानुपर्ने हुन्छ, अनि त्यसपछि यहाँनिर चाहिँ इडिट एचटिएमएलमा होइन, अनि त्यसपछि तपाईँले चाहिँ यहाँनिर खाली ठाउँमा क्लिक गर्नुपर्ने हुन्छ, मैले यसलाई जुम गर्दै खाली ठाउँमा क्लिक गर्नुपर्ने हुन्छ, अनि कन्ट्रोल एफ छिच्नुपर्ने हुन्छ, अनि त्यसपछि यस्तो एरो एचइएडी हेड अनि यस्तो एरो गरेर यस्तो गरेपछि यहाँनिर हाइलाइट हुन्छ होइन, इन्टर गरेपछि यो हेड हाइलाइट भयो होइन। अब यसको मुनि चाहिँ जहाँ भयो नि तपाईँले चाहिँ एउटा कोड राख्नुपर्ने हुन्छ, जुन कोड चाहिँ तपाईँले यो ब्लगमा पाउन सक्नुहुन्छ। अब यो ब्लगको लिङ्क चाहिँ डिस्क्रिप्सनमा छ होइन, यहाँनिर अर्को पनि मैले एउटा देखाइदिएछु सोह्र टेम्प्लेटको होइन, यसमा पनि तपाईँले यो चाहिँ मेरो सोह्र टेम्प्लेटको टेम्प्लेट हो होइन युज गरेको चाहिँ। अब यसमा चाहिँ तपाईँले चाहिँ पहिले चाहिँ टेबल चाहिँ पाउन सक्नुहुन्छ, अनि यसको टेबलको लुक चाहिँ यस्तो छ। अब यसलाई हामीले मोबाइल डिभाइसमा हेऱ्यौँ भने चाहिँ फेरि यसको अर्कै छ है। अब यहाँनिर मैले रेस्पोन्सिभ गरेँ, अनि त्यसपछि यसरी घट्दै गयो घट्दै गयो घट्दै गयो होइन, सर्टेन टाइममा चाहिँ यसरी तपाईँको चाहिँ यसरी अर्कै स्टाइलको टेबल चाहिँ बनाइदिनु भयो होइन। यो पनि तपाईँले
16 टेम्प्लेट युज गर्नुहुन्छ भने चाहिँ तपाईले त्यहाँ नेरी डकुमेन्टेसनमा हेर्नु भयो नि यसको कोड पनि पाउन सक्नुहुन्छ अनि यस्तो अब यसको टेबल चाहिँ यस्तो छ भन्नु पर्छ तपाईको टेम्प्लेटले दिन्छ भने चाहिँ तपाईको टेम्प्लेटबाटै लिनु पर्यो दिदैन भने मात्र यो मेथड चाहिँ फलो गर्नुपर्ने भयो हैन अब मेथडको लागि चाहिँ सुरुमा के भनेछु मैले यहाँ नेरी हेड खोज्ने अनि त्यसपछि यो लिंक चाहिँ हेडको मुनि कपी गर्दिने यो कोड चाहिँ जुन छ यसलाई चाहिँ हेडको मुनि मैले इन्टर गरेर पेस्ट गर्दै हैन अनि सेभ गर्दै अनि त्यसपछि हामीले चाहिँ यसमा चाहिँ बूटस्ट्र्याप युज गरेको भएर तपाईले चाहिँ यसमा चाहिँ धेरै किसिमको चाहिँ टेबल पाउन सक्नुहुन्छ हैन अब बूटस्ट्र्यापको लिंक पनि मैले यहीँ दिएछु सके हैन बूटस्ट्र्यापको लिंक पनि यहीँ दिएको छु मैले बूटस्ट्र्याप भनेर हैन अब ओपन गरेर चेक गर्न सक्नुहुन्छ यहाँ टेबल्स भनेछ अब यहाँ तपाईलाई कस्तो खालको टेबल चाहियो त्यही अनुसारको कोड कपी गर्ने पेस्ट गर्ने हो अब यहाँ मैले हेर्दै गए कालो खालको ब्याकग्राउन्ड भएको चाहिएको छ कि हैन अनि त्यसपछि यहाँनिर चाहिँ के छ यो कुनै चाहिँ हाइलाइट एउटा मेन पोइन्टलाई चाहिँ यसरी हाइलाइट गरेको टेबल चाहिएको छ कि अनि यसरी स्ट्रिप टाइपको टेबल चाहिएको छ कि यहाँनिर कोड छ होइन यो कोड डाइरेक्ट गरेर ट्याक्क पेस्ट गरिदिने होइन अनि ब्रोडर टाइपको ब्रोडर भएको टेबल चाहिएको छ कि यहाँ थुप्रै छ हेर्न सक्नुहुन्छ एकदमै म्याक्सिममै धेरै नै छ अब थोरै टेबल बनाउँदाखेरि चाहिँ दुइटा पनि रेस्पोन्सिभ हुन्छ अब धेरैवटा यहाँनिर तपाईँले डाटा फिल गर्नुपर्ने छ भने चाहिँ यो रेस्पोन्सिभ हुँदैन सो यहाँनिर तल कतातिर रेस्पोन्सिभ टेबल पनि दिएको छ हेर्न सक्नुहुन्छ यहाँनिर रेस्पोन्सिभ भने चाहिँ अब यत्रो डाटा छ अब यसलाई चाहिँ यसरी स्क्रोल टाइपको राखिदिन्छ होइन रेस्पोन्सिभमा चाहिँ अनि मेरो फेभरेट पनि यही हो होइन रेस्पोन्सिभवाला अब जस्तोसुकै डिभाइस आए पनि जतिसुकै डाटा भए पनि यो चाहिँ यसरी स्क्रोल गरेर चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ सो अब म चाहिँ यही चाहिँ राखेर देखाउँछु होइन अब यसको लागि तपाईँले यहीँबाट यसरी कपी पेस्ट गर्न सक्नुहुन्छ अथवा मैले यहाँनिर रेस्पोन्सिभको चाहिँ कोड दिएको छु अब बिआर ट्यागले चाहिँ ब्रेक गर्छ है तपाईँको टेबललाई टेबल छुट्याएर फेरि तपाईँले कन्टेन्ट लिन सक्नुहुन्छ अनि यसरी बिआर ट्याग पनि राख्न सक्नुहुन्छ यसलाई कपी गरेँ त्यसपछि म पोस्टमा गएँ सेभ पनि भइसक्यो अनि त्यसपछि यहाँनिर एचटिएमएल भनेको छ होइन देख्न सक्नुहुन्छ एचटिएमएल भ्यू भनेको छ त्यहाँनिर क्लिक गरेर चाहिँ तपाईँले चाहिँ अब मैले कहाँनिर राखेँ भने लास्टमै राख्दै होइन बिआर ट्यागले चाहिँ ब्रेक गर्यो कि अब यो जुन छ ट्याग यहाँनिर डिआइबी यो जुन डिआइबी ट्याग छ अब यसलाई छुट्याइदिनु भयो होइन एक स्पेस दिइदिनु भयो ब्रेकग्राउन्ड गरिदिनु भयो सो यहाँनिर मैले बिआर टपमा पनि अनि लास्ट स्टार्टिङमा पनि अनि लास्टमा पनि बिआर ट्याग चाहिँ राखेको छु अब यसलाई अपडेटै गरिदिउँ चेन्जेस भइसक्यो अब रिलोड गरेर हेरौँ होइन अब तपाईँले देख्न सक्नुहुन्छ होइन तलतिर हाम्रो टेबल आइसक्यो अनि यो चाहिँ एकदमै रेस्पोन्सिभ छ होइन चेक गर्न सक्नुहुन्छ मैले यसलाई इन्सपेक्ट मोडमा लगेर अब डिभाइस अनुसार चेक गरौँ होइन सानो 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 हुँदै गयो भने रेस्पोन्स गर्छु कि गर्दैन होइन अब रेस्पोन्स गरिरहेछ अब यहाँनिर यस्तो काटियादेखि भन्नुपर्छ यहाँनिर तपाईँले यसरी स्क्रोल गरेर हेर्न सक्नुहुन्छ भन्नुपर्छ यो पनि रेस्पोन्सिभमै पऱ्यो होइन अब ठुल्ठुलो टेक्स्ट छ भने अट्दैन भने तपाईँको डाटा धेरै छ भने यो एकदमै बेस्ट होइन रेस्पोन्सिभ टेबल अन्त दुइटा मात्र छ भने चाहिँ तपाईँले माथिको कुनै पनि स्ट्रिप स्ट्रिप जुनसुकै टेबल पनि युज गर्न सक्नुहुन्छ त्यो पनि रेस्पोन्सिभ छ यहीँ पनि चेक गर्न सकिन्छ होइन छ कि छैन भनेर मैले कुन चाहिँलाई चेक गरौँ भने यहाँनिर भएको स्ट्रिप टेबललाई चेक गरौँ पहिला चाहिँ होइन एकदमै राम्रो चलेको टेबल चाहिँ यो छ होइन अब यसलाई चेक गर्न यहाँनिर देख्न सक्नुहुन्छ स्ट्रिप टेबलको अब यो एकदमै रेस्पोन्सिभ छ होइन ए जति सानोमा पनि रेस्पोन्स गरिरहेको छ तिनवटासम्म सपोर्ट गर्दो रहेछ भनौँ न अलिअलि तर ठुलो छ भने चाहिँ अलिक सपोर्ट गर्दैन सो रेस्पोन्सिभ चाहिँ युज गर्दा राम्रो ठुलो डाटा राख्नु छ भने दुइटा राख्नु छ भने तपाईँको चाहिँ यही स्ट्रिप टेबलको दुइटा डाटाले पनि काम दिन्छ यसरी मजाले हुन्छ होइन अनि एडिट गर्नलाई केही गाह्रो छैन तपाईँले यहीँबाट नै एडिट गर्न सक्नुहुन्छ टिएच राख्नुभयो भने अर्को पनि तपाईँले हेडर थप्नु मन लाग्यो भने चाहिँ यसरी मैले कपी गरेँ अनि त्यसपछि यहाँनिर पेस्ट गर्दै होइन अब फेरि तपाईँलाई अर्को पनि यहाँनिर अब चेकपछि अर्को पनि राख्नु पऱ्यो भने यसरी नै टिडी पनि थपिदिने सिम्पली सबैमा थप्ने होइन अब यसमा पनि थप्नु पऱ्यो एउटा अब यसमा पनि थप्नु पऱ्यो अनि त्यसपछि तपाईँलाई अझ पनि रो चाहिँ धेरै चाहियो टिआर भनेको रो कतिवटा रो चाहिने भन्ने भयो होइन रो धेरै चाहियो भने यसलाई कपी गरिदिने लास्टकोलाई अनि त्यसपछि तल इन्टर गरेर पेस्ट गरिदिने अब चेक गरौँ होइन एउटा यता बढेको अनि एउटा तल एउटा कोलम एउटा रो चाहिँ हाम्रो एक्स्ट्रा चाहिँ मैले बनाएँ होइन चेक गर्न सकिन्छ यसरी मैले स्क्रोल गर्दै गएँ होइन अब यहाँ चेक गर्न सकिन्छ होइन अब यसले चाहिँ रिप्लेस गरेको छ धेरै यसले स्पेस लिएको भएर अब यहाँनिर सानसानो स्पेस गरेको छ यस्तो भए अब रेस्पोन्सिभ भनेपछि रेस्पोन्सिभै भइहाल्यो होइन
ठुलोलाई धेरै दियो सानोलाई थोरै थोरै दियो हैन यहाँनिर तपाईँले एउटा थपेको पनि देख्न सक्नुहुन्छ यो पुरै चाहिँ थपेको भयो अनि तल लास्टमा थ्री नम्बर चाहिँ डबल देख्न सक्नुहुन्छ भन्नुपर्छ अघि हामीले लास्टमा थपेको थियौँ नि यसरी चाहिँ तपाईँले थप्ने घटाउने गर्न सक्नुहुन्छ यो एचटिएमएल मोडमा उताको मोडमा गर्दाखेरि हल्का इरर आउन सक्छ सो यही मोडमा गर्दा चाहिँ राम्रो होइन इजिली इडिट गर्न सक्नुहुन्छ सायद अब तपाईँसँग तपाईँलाई एउटा मात्र पोस्टको लागि मात्र चाहिएको छ भने चाहिँ यो किन युज गर्ने क्या यो युज गर्दाखेरि चाहिँ तपाईँको होम पेज जुन छ यसले चाहिँ हल्का लोडिङ टाइम चाहिँ खान सक्छ किनकि त्यो पनि एउटा स्टाइल सिट हो होइन सिएसएसको लोडिङ टाइम बढी लिन सक्छ सो यहाँ पेज भ्यूमा गऱ्यो हेऱ्यौँ भने त्यो जुन हाम्रो कोड थियो त्यो पनि देख्न सक्नुहुन्छ तपाईँले यहाँनिर हामीले राखेको बुटस्ट्र्यापको कोड यो अब स्टाइल सिट यो पनि लोड भइसक्यो होइन तपाईँलाई एउटा मात्र पोस्टको लागि चाहिएको हो भने चाहिँ सिम्पली जुन कोड अघि हामीले एचटिएमएलमा राखेको थियौँ त्यो कोडलाई चाहिँ तपाईँले त्यही पोस्टको टपमा चाहिँ इजिली राख्न सक्नुहुन्छ जस्तै कि मैले यहाँबाट यसलाई कपी गरेँ यहाँनिर इजिली यसरी पेस्ट गरिदिन सकिन्छ होइन अनि अपडेट गर्न सकिन्छ अब टेम्प्लेटबाट हटाइदिनु पऱ्यो त्यस्तो गर्दाखेरि चाहिँ एउटा अथवा दुईवटा पोस्टको लागि चाहियो भने चाहिँ तपाईँले त्यसरी डाइरेक्ट यो थिममा चाहिँ राख्नु नराख्दा राम्रो होइन अब मैले यसलाई हटाइदिएँ भने यो पनि एउटा सिएसएसकै स्टाइल सिट हो होइन बुटस्ट्र्यापको सो यो पनि लोड हुन्छ अनि यसले चाहिँ टाइम हल्का कन्ज्युम गर्न सक्छ अनि योलाई चाहिँ हटाउँदा राम्रो तपाईँलाई एउटा दुईवटाको लागि चाहिएको छ भने चाहिँ अब यहाँ फेरि रिलोड गरेर चेक गरौँ होइन बुटस्ट्र्याप छ कि छैन यहाँनिर अब यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँहरूले यहाँनिर बुटस्ट्र्यापको कोड छैन छ त छैन नि यहाँनिर राखेको थियो हामीले छैन अब फेरि यहाँ नल पोस्टमा चाहिँ हुन्छ फेरि वर्किङ पनि गर्छ होइन तल गयो भने टेबलले जस्ता जस्तै छ केही फरक परेको छैन अब यहाँनिर चाहिँ तपाईँको त्यो कोड चाहिँ हुन्छ अब यहाँ बुटस्ट्र्याप खोज्दै गयो भने तलतिर होला यहाँनिर देख्न सक्नुहुन्छ त्यो स्टाइल सिट चाहिँ हाम्रो पोस्टभित्र चाहिँ रहेछ होइन अब यस्तो गर्दाखेरि चाहिँ तपाईँले एउटा दुइटा पोस्ट छ भने चाहिँ तपाईँले यो मेथड युज गर्नुहोस् अब धेरैलाई चाहिएको छ भने चाहिँ तपाईँले थिममै पेस्ट गर्दा राम्रो किनकि सबैमा पेस्ट गर्न झन्झटिलो नि हुन्छ अब तपाईँहरूले आज टेबल बनाउनु सिक्नुभयो अनि त्यसपछि इडिट गर्न पनि तपाईँहरूलाई अब मजाले आउँछ आई थिङ्क होइन बुटस्ट्र्यापको टेबलहरू पनि राम्रो छ तपाईँको टेम्प्लेटमा छैन भने मजाले बुटस्ट्र्यापको रङ्गी बिरङ्गी टेबलहरू पनि छ यहाँनिर जस्तो पनि तपाईँले जुन मनपर्छ त्यही टेबल चाहिँ युज गर्न सक्नुहुन्छ अब अरू पनि यहाँ हेरौँ अब यो डार्क टेबल रे होइन ब्रोडर टेबल रे अनि त्यसपछि ब्रोडरलेस टेबल रे अनि त्यसपछि यो ब्ल्याकमा भयो अनि होभरेबल हुनाले यसरी होभर गर्दाखेरि चाहिँ कलर चेन्ज हुने हल्का हल्का हाइलाइट गरिदिने खालको फोकस गरिदिने खालको टेबल भयो यो चाहिँ अब फेरि अरू पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले यहाँ रङ्गी बिरङ्गी टेबल राख्नु पऱ्यो भने नि तपाईँले राख्न सक्नुहुन्छ यहीँ छ कोड यसलाई लगेर उता पेस्ट गर्ने अब यस्तो खालको कलरको पनि राख्न सक्नुहुन्छ अनि क्याप्सन भन्नाले चाहिँ अब लिस्ट अफ युजर भन्यो नि यसरी तल आयो अथवा माथि पनि राख्न सक्नुहुन्छ तपाईँले क्याप्सन युज गर्नुभयो भने चाहिँ यसरी माथि युज गर्नु भने तपाईँको यो टेबलको के को बारेमा भनेर देखाउँछ होइन क्याप्सनले चाहिँ अनि त्यसपछि अलवेज रेस्पोन्सिभ जहिले जति जे गरे पनि जति डाटा भरे पनि रेस्पोन्सिभ अब आज चाहिँ मैले तपाईँहरूलाई बुटस्ट्र्यापबाट टेबल कसरी बनाउन सकिन्छ भन्ने कुरा चाहिँ तपाईँहरूलाई मैले सेयर गरेँ होइन अनि हामीले बनायौँ पनि होइन टेबल पनि अब राम्रो खालको स्ट्रिप टाइपको टेबल पनि बनायौँ होइन अनि त्यसपछि रेस्पोन्सिभ पनि छ होइन अब जुनसुकै मोबाइल डिभाइसमा पनि रेस्पोन्स गर्छ अनि तपाईँले यहाँबाट कुनै पनि टेबल चुज गरेर आफ्नो लाइक जुन मनपर्छ त्यही टेबल चाहिँ तपाईँले बनाउन सक्नुहुन्छ इजिली तपाईँको टेम्प्लेटले दिएको छैन भने पनि दिएको छ भने चाहिँ नराख्दा राम्रो जुन दिएको छ त्यही युज गर्दा चाहिँ राम्रो होइन अनि यो टेबल बनाउनु भन्ने चाहिँ एकदमै हाई डिमान्डको भिडियो थियो होइन धेरैले रिक्वेस्ट गरिरहनु भएको थियो कसरी टेबल बनाउनु कसरी टेबल बनाउने भनेर टेबल चाहिँ यसरी बनाउन सकिन्छ होइन ल आजलाई चाहिँ अब यति नै अब अर्को भिडियोमा भेटौँला।